भरपर्दो स्रोत बिना पनि नेपालमा ख्रिस्टियनहरूको संख्या 40 लाख रहेको हल्ला पिटिँदैछ। स्रोत छ त केवल तथ्याङ्क विभागले आजभन्दा 10 वर्ष अघि गरेको जनगणनाको, जसमा 1.4% अर्थात् लगभग 4 लाख देखाइएको छ। नेपालमा ख्रिस्टियनहरूको संख्या कति छ भन्ने कुरो के नेपाली मण्डलीहरूको लागि नभई नहुने विवरण हो त? मित्रहरू, यस भिडियो सन्देशमा यहाँहरू सबैलाई स्वागत गर्दछु। म गणेश तामाङ। राजनीति गर्ने नेताहरूको काम भाषण मात्र गर्दै हिँड्नु होइन र भाषण गर्नै पर्छ भने पनि जिम्मेवार भएर गर्नुपर्छ, त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। तर भाषण गर्ने नेताहरूको हातमा अहिलेसम्म मैले लिखित स्क्रिप्ट देखे सानो नोट पनि देखिनँ। हातमा माइक्रोफोन समातेर पोडियममा उभिन पाएपछि यहाँका नेताहरू खुब जान्ने देखाउन कुलेर बोलिरहेका हुँदछन्। यहाँसम्म कि अति नै संवेदनशील विषयहरूमा पनि स्रोत र आधार बिना बोलिरहेका हुँदछन्। तथ्यमा आधारित भएर नबोल्नु भनेको सिधै झुट बोल्नु हो। यसरी झुट बोल्नेमा ख्रिस्टियन नेता वा अगुवा भनेर चिनिने र चिनाउनेहरू नै अगाडि छन्। आफ्नो हातमा त्यो आँकडा छैन, तर पनि तिनीहरूले नेपालमा ख्रिस्टियनको संख्या 40 लाख रहेको हल्ला पिट्दैछन्। आधिकारिक स्रोत नभइकन पनि यति र उति भन्नु सरासर झुट बोल्नु हो। ख्रिस्टियनहरूको संख्याबारे झुट बोल्ने दुईवटा समूह छन्। एउटा त राप्रपाको कमल थापा भइहाले, अर्को चाहिँ त्यस्तै ख्रिस्टियन नेताहरू। हचोमा बोल्ने यी दुवैका आफ्नै स्वार्थहरू छन्। कमल थापाले देशमा ख्रिस्टियनहरू अस्वाभाविक तरिकाले बढेको डर देखाएर यहाँका हिन्दूहरूलाई तर्साउँदैछन्। एक समय 30 जना मात्र भएको तर अहिले बढेर 40 लाख भएको झुटो खबर फैलाएपछि पहिलेदेखि नै ख्रिस्टियन विरुद्ध घृणा फैलाएर फाइदा लिइरहनेहरूबाट समेत फाइदा लिन सकिन्छ भन्ने कुरो उनी राम्ररी जान्दछन्। त्यसो त कमल थापा धर्मरक्षक नभएर धर्मको नाममा मानिसको मर्मसँग खेल्ने राजनीतिक पात्र हुन्। धर्मको नाममा राजनीति गर्न नपाइएला भनेर नै उनी धर्मनिरपेक्षको विरोधी देखा परेका हुन्। धर्मको पकड बलियो पार्न राजालाई हतियार बनाउन सकिन्छ भन्ने कुरो उनी राम्ररी जान्दछन्, जसकारण उनले राज संस्थाको वकालत गर्दैछन्। यस्तो देखिन्छ कि देशमा ख्रिस्टियनहरू ज्यादै बढेको हल्ला पिर्दै हिन्दू धर्म सङ्कटमा परेको नाटक गरिएन भने उनको पार्टी नै चल्दैन। नेपालमा 40 लाख ख्रिस्टियन छन् भनेर हल्ला पिट्ने ख्रिस्टियन नेताहरूको पनि अनेक स्वार्थहरू छन्। तिनीहरूले आफू ठुलो सङ्ख्यामा रहेको समुदायलाई नेतृत्व दिने नेता भएको, अझ भनौँ नेपालको सम्पूर्ण ख्रिस्टियन समुदायलाई उनीहरूले नै काँधमा बोकेको ढोङ रचेर कसैलाई प्रभाव पार्ने प्रयास गर्दैछन्। यसमा प्रतिष्ठासँगै आर्थिक लाभको स्वार्थ जोडिएका छन्, जबकि ख्रिस्टियनहरू कुन दुर्दशामा बाँचिरहेका छन् भन्ने कुरो तिनीहरू जान्दैनन् र मतलब पनि राख्दैनन्। यिनीहरूले नै नेपालमा 40 लाख ख्रिस्टियनहरू भएको हल्ला पिटेपछि कमल थापालाई तथ्याङ्क किन चाहियो र त्यसमाथि एकैजनाले हजारौँ मण्डलीहरू स्थापना गरेका र नेपालमा ख्रिस्टियनहरू द्रुत गतिमा बढेको झुटा खबरहरू वेबसाइटहरूमा फैलाइएका छन्। ख्रिस्टियनको विरुद्ध अभियान चलाउनेहरूले यस्ता गलत विवरणहरूलाई खोजी खोजी पढ्दछन् र पत्याउँछन् पनि, अनि यो निष्कर्षमा पुग्दछन् कि ख्रिस्टियनहरूले नेपाललाई खाइसके। ख्रिस्टियनहरूले नै ख्रिस्टियन लगायत अरू समाजलाई भ्रममा पार्दैछन्। झुटको खेती गर्ने त्यस्ता झुटा नेताहरूलाई समय छँदै बहिष्कार गर्न सकेन भने भोलि नेपाली मण्डलीमाथि अकल्पनीय भार थप्ने देखिन्छ। मेरो कुरो यति हो कि बोल्नु तर तथ्यमा रहेर बोल्नु। नेपालमा ख्रिस्टियनहरूको संख्या 40 लाख हो भन्ने आधिकारिक सोच छ भने इज्जतसँग बोल्न सकिन्छ, त्यसमा केही समस्या छैन। सरकारले दिएको आँकडामा शङ्क लाग्छ भने त्यसलाई टक्कर दिने अर्को विश्वसनीय तथ्याङ्क ल्याउन सक्नु पर्यो। अहिले त आफू नजान्ने र अरूले दिएको तथ्याङ्क नमान्ने
तैपनि यति र उति भनेर हल्ला गर्ने काम मात्र भइरहेको छ। नेपालमा ख्रिस्टियनहरूको संख्या कति छ भन्ने कुरो के नेपाली मण्डलीहरूको लागि नभई नहुने विवरण हो त? पक्कै पनि मण्डलीहरूलाई यसले प्रार्थना गर्न उत्साह दिनेछ र राज्यलाई नीति निर्माण गर्नको लागि सूचकको काम गर्नेछ। चाहिन्छ नै भने आन्तरिक गणना किन नगर्ने? यसको लागि आफूलाई ख्रिस्टियनहरूका प्रतिनिधि भन्ने छात्र सङ्गठनहरू र राजनीति गर्नेहरूका प्रमुखहरूले यसलाई साझा सङ्कल्पसहितको अभियान बनाएको खण्डमा सजिलै कम खर्चमा र कम समयमा गणना गर्न सक्ने देखिन्छ। आफ्नो सदस्यको सङ्ख्या सङ्कलन गर्ने जिम्मा प्रत्येक स्थानीय मण्डली डायोसिस र हरेक जसो जिल्लामा रहेका इसाई एकता समाजहरूलाई दिन सकिन्छ। कुरो यति हो कि तथ्याङ्क सङ्कलन गर्नुको उद्देश्य स्पष्ट खुलाउनु पर्यो, सङ्कलन गर्ने विधि भरपर्दो हुनु पर्यो र सङ्कलन गरिएको तथ्याङ्कको दुरुपयोग हुँदैन भनेर मण्डलीलाई विश्वस्त तुलाउन सक्नु पर्यो। नबिर्सौँ कि दाउदका पापहरूमध्ये एउटा चाहिँ जनगणना लिनु हो। यस्तो लेखिएको छ, शैतान इसरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गण्नालाई सुर्यायो, पहिलो इतिहास 21:1 र तपाईँले साथमा दोस्रो राज्य 24 अध्याय पनि पढ्न सक्नुहुन्छ। इसरायलमा राजनीतिक स्थिरता, आर्थिक समृद्धि, सैनिक क्षमताको वृद्धि जस्ता कुराहरूमा परमेश्वरको साथ थियो। तर पनि आफू कति चाहिँ शक्तिशाली रहेछ भन्ने कुरो जाँच्ने परीक्षामा फँसेर दाउदले जनगणना लिए। जनगणना लिनु आफैमा नराम्रो चाहिँ पक्कै थिएन, तर उनको नियतमा पक्कै पनि खोट थियो। धेरै जनता त धेरै शक्ति भन्ने सोचले परमेश्वरलाई कति पनि स्थान दिइएन, जसकारण देशले ठुलो क्षति भोग्नु पर्यो। नेपालमा ख्रिस्टियनहरूले आफ्नै पक्षबाट जनगणना गर्ने नै हो भने नियतलाई जाँच्नुपर्ने देखिन्छ। कतै हामी यति र उति छौँ भनेर अरू समुदायको अगाडि धाक लडाउनको लागि सङ्ख्या गणना गर्न चाहिरहेका त छैनौँ? त्यसो हो भने यो नियतले चाहिँ नेपाली मण्डलीमा खति ल्याउने निश्चित छ। निष्कर्षमा भन्नुपर्दा निश्चय नै आस्थाको कारण नेपालमा ख्रिस्टियनहरू पेलिएका छन्। पेलिनुका कारणहरूमध्ये अल्पसङ्ख्यक हुनु, कानुन र कानुनलाई कार्यान्वयन गर्नेहरू पक्षपाती हुनु, पृथ्वीनारायण शाहको पालादेखि निरन्तर दमन गरेको इतिहासको भारी बोक्न बाध्य पारिनु, देशको नीति निर्माणको तहसम्म प्रतिनिधित्व गर्न नसक्नु अर्थात् राजनीतिक पहुँच नहुनु, ख्रिस्टियनहरू आफै एकअर्कालाई कामै नलाग्ने गरी टुक्रा टाक्री भएर विभाजित हुनु आदि जिम्मेवार छन्। यी कमजोरीहरूलाई सुधार्नुको साटो 40 लाखको गफ लडाउँदै बस्ने हो भने यसले भ्रम फैलाउने बाहेक अरू केही सिद्ध गर्ने छैन। यसबाट बढी नोक्सानी ख्रिस्टियनहरूलाई नै हुनेछ। यस्तो काम कतै र कसैबाट नहोस्। यो मेरो व्यक्तिगत अवधारणा हो, अर्थात् यो सन्देशले कुनै समुदाय विशेषलाई प्रतिनिधित्व गर्दैन। भिडियो हेर्नुभएको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद।